मजाको मालिङ्गोको सिगानीको के अरे थुन्से अनि डालो यहाँ 3 पाथी। धेरै काम थियो दिक्तेलमा, तर हाम्रो घरकै कामले गर्दाखेरि चाहिँ हामी दिक्तेल जानु नभएको कारणले गर्दाखेरि मादल नि पाउँदो रहेछ उयो के अरे माछी मार्ने ढडिया पनि पाउँदो रहेछ, त्यो जाँड छान्ने पनि। आइपुग्यौँ। अब हामी चाहिँ जिल्ला प्रशासन कार्यालय जाँदैछौँ नागरिकताको लागि। जिल्ला प्रशासन कार्यालय भएर नयाँ प्रतिलिपि निकाल्न लागेको, त्यही भएर एकदमै झन्झट रहेछ। यो 62 सालभन्दा अगाडिको नागरिकताहरूमा चाहिँ एकदमै समस्या। मजाको यो चाहिँ डालो। अब कटुस पो रहेछ नि यहाँ त। ठुलो कटुस होइन। हे एभ्रिवान, नमस्ते। यहाँहरूलाई स्वागत छ मेरो प्यारो सोलमा गाउँमा। हेर्नुहोस्, यो चाहिँ मेरो एकदमै सुन्दर, एकदमै राम्रो मेरो म जन्मेको स्थल, म जन्मेको ठाउँ मेरो सोलमा गाउँ। हेर्नुहोस्, सबैलाई आफ्नो जन्मभूमि त सबैलाई प्राणभन्दा प्यारो अवश्य नै लाग्छ। सो हाम्रो चाहिँ एकदमै विकसित छ हाम्रो ठाउँहरू। हेर्नुहोस्, एकदमै सुन्दर छ। यहाँहरूलाई पनि हाम्रो गाउँमा स्वागत छ। म चाहिँ दिक्तेलसम्मको यात्रा गर्दैछु। अनि मेरो सोलमा गाउँको बोर्ड देखेर चाहिँ मैले भिडियो नबनाइ बस्नै सकिनँ। सो एउटा भिडियो बनाएको सोलमाको बोर्डलाई पछाडि टक्क राखेर। सो यहाँहरूलाई मेरो प्यारो सोलमा गाउँमा हार्दिक स्वागत भन्न चाहन्छु। आउनुहोला हाम्रो खोटाङ जिल्ला दिक्तेल बजार घुम्नलाई। अनि सोलमा पनि नछुटाउनुहोस्। नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो अर्को ब्लगमा। आज चाहिँ म मम्मी भदैनी दिक्तेल जाँदैछौँ। एकदमै महत्त्वपूर्ण काम छ आज हाम्रो चाहिँ दिक्तेलमा। त्यही भएर आज हामी दिक्तेलसम्मको यात्रा हाम्रो चाहिँ मम्मी म कञ्चनको सोलमा टु दिक्तेल ब्लग। एकदम महत्त्वपूर्ण कामको लागि हामी आज जाँदैछौँ। कञ्चनको पनि महत्त्वपूर्ण काम नै छ आज। अनि सो अहिले चाहिँ हामी दिक्तेल जाँदैछौँ। अहिले चाहिँ भर्खर हिँडेको। अब चाहिँ यहाँहरूलाई म के काम छ हाम्रो दिक्तेलमा भन्ने कुराहरू चाहिँ ब्लगमा पक्कै पनि देखाउने कोसिस गर्नेछु है। अहिलेलाई चाहिँ यहाँहरूलाई म थोरै जानकारी मात्रै गराउँदैछु। ओके, आज हामी आमा छोरी चाहिँ धेरै लामो समयपछि दिक्तेल जाँदैछौँ। कामले गर्दाखेरि कति धेरै काम थियो दिक्तेलमा, तर हाम्रो घरकै कामले गर्दाखेरि चाहिँ हामी दिक्तेल जानु नभएको कारणले गर्दाखेरि आज हामी सबै काम सकाएर एकदमै समय मिलाएर चाहिँ आज चाहिँ हामी फाइनल्ली दिक्तेल जाँदैछौँ। हाम्रो काम छ, एकदमै महत्त्वपूर्ण काम छ। मम्मीहरूको पापाले नभ्याउनु हुने भएर मैले गरिदिनु पर्ने। मेरो प्यारो गाउँ सोलमा हेर्नुहोस्, जस्तो नाम त्यस्तै ठाउँ। एकदमै सुन्दर छ हाम्रो ठाउँ। हेर्नुहोस्, सुन्दर नगरी दिक्तेल, खोटाङ जिल्ला दिक्तेल सोलमा हो यो चाहिँ। मेरो कञ्चन चाहिँ हिँड्दैछ यहाँ सुई। हामी चाहिँ टेम्पोमा नजाने भनेर हिँड्दै जाने भनेर हिँडेको। के गरेर हिँडेको कञ्चन? त्यो केटा मान्छे जस्तै हिँड्दैछ त्यो त। हँसाउँछ कञ्चनले पनि घरिघरि। पानी खाने धमिलो थियो अस्ति। आमा छोरीको आज दिक्तेल भ्रमण भिजिट। छक्कालुङ खोला छेउमा आइपुग्यौँ। छक्कालुङ खोलादेखि चाहिँ यहाँ दुईवटा बाटो छ, माथिबाट पनि जान मिल्छ, तलबाट पनि जान मिल्छ। यहाँ आउँदैछ कञ्चन राई, उता मम्मी पनि आउनु हुँदैछ। हिँड्नु सक्नुहुन्न, मम्मी चाहिँ बिस्तारै हिँड्नुहुन्छ, त्यही भएर बुढी मान्छे हिँड्न सक्नुहुन्न नि त।
कल खुट्टातिर पनि निकाल है पछिबाट दुलालको घर कुदानी चाहिँ मम्मीको लुगा सिलाउनु हुने र यहाँ चाहिँ राखेर छोडिरहनु हामी एकछिन तल पुगेर आउँछौँ अहिले छेकाउनु सुन्तला हेर्नु न त्यो सुन्तला कसरी हो यो सुन्तला तपाईँको 180 कटुस पो रहेछ नि यहाँ त ठुलो कटुस होइन कसरी मानाको कसरी अब एक पाउको 100 एकचोटि हेरौँ न फोटो अहिले चाहिँ हामी हेलिप्याड आइपुग्यो हेर्नुहोस् यो तलको चाहिँ हेलिप्याड हो हाम्रो प्रशासनिक कामहरू चाहिँ प्राय यतै आउनुपर्छ सबै यतातिर छ उद्योग भवनहरू चाहिँ अरू कामहरू उही भए पनि प्रशासनको कामहरू चाहिँ यतै झर्नुपर्ने हुन्छ बाटो चाहिँ यस्तो छ गाह्रो छ हामीलाई ल यो चाहिँ हेलिप्याड हो है दिक्तेल हेलिप्याड यता चाहिँ सबै अफिसहरू कार्यालयहरू सबै यतैतिर छ हामी चाहिँ दिक्तेल रूपाकोटमा जगड नगरपालिका कार्यालय छेउछाउ आइपुग्यौँ अब हामी चाहिँ जिल्ला प्रशासन कार्यालय जाँदैछौँ नागरिकताको लागि मम्मीको नागरिकता फेर्नुपर्ने काम भएको भएर हामी चाहिँ खास आएको हो जिल्ला प्रशासन कार्यालयमा बहिनीको पासपोर्ट पनि निकाल्नु छ जिल्ला प्रशासन कार्यालय यहाँको चारै हो दोरी गदा हो यिनीहरू सर कोही अनि जोड्ने बित्तिकै आउँछ त के भएको यो उही हानेर ल्याउनु भएको थियो हानेकै थिएन हानेकै थियो कसको त्यतिकै क्यान्सल पुरानो भएर नयाँ प्रतिलिपि निकाल्न लगाएको त्यही भएर एकदमै झन्झट रहेछ यो 62 सालभन्दा अगाडिको नागरिकताहरूमा चाहिँ एकदमै समस्या रहेछ झन्झट रहेछ अब यो रेकर्ड नरहेको कारणले गर्दा फेरि अनुसूचीहरू भर्नुपर्ने रहेछ एकदमै गाह्रो अप्ठ्यारो अब हामी चाहिँ सबै अनुसूचीहरू भरेर प्रशासन कार्यालयतिर जाँदैछौँ कल्याण राई उर्फ कृति चामलिङ चाहिँ आजबाट लाइसेन्स के अरे पासपोर्ट होल्डर पनि भएको छ उसले अस्ति नागरिकता नि पाइसक्यो अनि नागरिकता पेस गरेकै बेला राजधानी पेस गरेको थियो उसको आज यो राजधानी चाहिँ आइसकेको छ हेर्नुहोस् उसको
लाई ऊ पनि आइसकेको छ यहाँनिर राजधानी आजदेखि ऊ पनि कृति चामलिङ राजधानी होल्डर भयो मेरो बहिनी ल बधाई छ तिमीलाई 2021 नोभेम्बर 16मा हामीले ऊ गरेको बनाएको अनि अब यो 2031 नोभेम्बर 15 सम्म यसको डेट मम्मी अनि बहिनी पनि बहिनीको काम भयो मम्मीको पनि नागरिकता रेडी भयो अनि बहिनीको पनि पासपोर्ट आयो फाइनली दुईजनाले पासपोर्ट र नागरिकता पाउनु भयो म चाहिँ अहिले राष्ट्रिय वाणिज्य ब्याङ्क जाँदैछु मम्मीको केवाइसी फर्म भर्नुपर्ने छ त्यही भएर राष्ट्रिय वाणिज्य ब्याङ्क जाँदैछु राष्ट्रिय वाणिज्य ब्याङ्कमा केवाइसी फर्म भर्नुपर्ने छ कति 2 पाना पो रहेछ फोटो कति 2टा हो कि एउटा हो एउटा मात्रै हो के अरे ब्याङ्कमा पनि मम्मीको काम छ अब हामी चाहिँ यहाँ पस्दैछौँ चाहिँ खोटाङ जिल्ला दिक्तेल माटीकोरे हो यो चाहिँ पहिला माटीकोरे ग्राउन्ड यहाँ चाहिँ फुटबलहरू खेलाउने प्रोग्रामहरू हुँदाखेरि यहाँ चाहिँ प्राय यहीँ गरिन्थ्यो अहिले चाहिँ अलिक ग्राउन्डहरू सम्माएको भएर सम्माउने काम भइरहेको रहेछ त्यही भएर अलिक ग्राउन्डहरू पनि सानो सानो भइरहेको रहेछ यो चाहिँ भेटनेरी अस्पताल तथा पशु सेवा केन्द्र रहेछ यहाँभित्र माटीकोरेमै यताभित्र रहेछ अहिले बिल तिर्ने काम पनि सक्यो बिजुलीको बिल तिर्ने काम पनि सक्यो अब विद्युत प्राधिकरणबाट हामीले बिजुलीको बिल पनि तिर्यो बिजुलीको बिल पनि तिरिसक्यो हेर्नुहोस् यहाँनिर अब अर्को काम छ बाँकी म पहिला 9 र 10 क्लास पढेको स्कुल हो अहिले चाहिँ यहाँ विद्युत बनाएको रहेछ यहाँ चाहिँ हामी पहिला पढेको मेरो 9-10 क्लास स्कुल चाहिँ मैले यहाँबाट अध्ययन गरेको हो हेर्नुहोस् म पढेको स्कुल चाहिँ यस्तो छ अहिले चाहिँ यहाँ विद्युत बनाएको रहेछ पहिला हामी चाहिँ मैले पढेको स्कुल चाहिँ यो है 9 र 10 चाहिँ श्री सरस्वती मावि यहाँ चाहिँ कञ्चनले केक खाने रे आज मेरो फेकवाला बर्थडेको केक हो के कञ्चनले चाहिँ केक नखाइ नछोड्ने रे त्यही भएर यहाँ केक किन्दैछु मैले आर यु ह्याप्पी यस स्माइल स्माइल दुइटै भयो प्याक ल अब त्यो कञ्चनले आज मेरो फेकवाला बर्थडेको केक खान पाउँदैछ है ब्ल्याक फरेस्टको कति हो यो 1 पाउन्डको 700 अनि व्हाइट फरेस्ट 700 नै हो ए काठमाडौँमा कति 500 कि कति छ सबै अर्डर गरेर हो यो मासको त्यस्तो हुँदैन न मालिङ्गोको जस्तो लाग्यो मलाई चाहिँ कस्तो मजाको मालिङ्गोको सिगानीको के अरे थुन्से अनि डालो यहाँ 3 पाथी जाने डालो हामीले एउटा लग्न लगाएको यो त मादल सबै यहाँ कल्चरल कुराहरू पाउँदो रहेछ नि दाइ कस्तो मजाको यो खुम्बीहरू पनि मादल नि पाउँदो रहेछ उयो के अरे माछी मार्ने ढडिया पनि पाउँदो रहेछ त्यो जाँड छान्ने पनि पिरा कस्तो मजाको यो चाहिँ डालो बिना यो कङकङ
झोलाहरू पनि राम्रो राम्रो रहेछ।